हिन्दू नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार आएसँगै गुल्मीको वामिटकसार बजार यति बेला झिनियामय बनेको छ। तिहारमा बढी उपभोग हुने रोटीका परिकारहरू मध्येको एक हो झिनिया रोटी। पश्चिम क्षेत्रमा तिहारको बेला पाहुरको रूपमा लैजाने प्रचलन समेत रहेकाले यति बेला यसको कारोबार फाते बढेको छ। गुल्मी पाल्पाका विभिन्न ठाउँका यसको व्यावसायिक रूपमा नै तिहारका बेलामा झिनिया रोटी बनाउने गरिन्छ। हुन त मुसिकोट नगरपालिका 7 को वामिटकसार बजारमा बाह्रै महिना झिनिया रोटीको व्यापार हुने गर्दछ। अरू बेला सामान्य व्यापार भए पनि तिहारको समयमा व्यापार भने उच्च हुने गरेको झिनिया व्यवसायी बताउँछन्। 7-10 लाखको हुन्छ होला कारोबार, यतिसम्मको कारोबार हुन्छ। त्यही हो सबभन्दा बढी बुर्तिबाङ, गलकोट, नरे छाँटी, भुवा सिद्धि, बुटोलसम्म, तङ्गासम्मै जान्छ यहाँ रोटीहरू। निकै राम्रो सिजन छ, अब यो पटक त्यति राम्रो घाम नलागेको हुनाले त्यति उत्पादन गर्न सकिएन। र तङ्गासबाट 2-3 पटक गाडी लिएर आउँदा पनि दिन सकेनौँ हामी। र अहिले चिसै रोटीहरू पनि लगभग बिक्री भइरहेको अवस्था छ। वामिटकसार बजारमा उत्पादन हुने झिनिया रोटी स्थानीय गाउँघर र छिमेकी जिल्लाका बजारमा खपत हुन्छ। झिनिया रोटी तिहार पर्वमा मात्र नभएर विवाह, भोज, भतेर र अघि पछि विभिन्न पारिवारिक उत्सवमा पनि निकै परेको हुने गरेको छ। अहिले एकदम बढी मात्रामा भइरहेको छ। हामीले सरकार दिनमा 100-200 दर्जन बनाए पनि त्यो पुगेकै छैन। काँचो पनि उठाइराखेको छ। अब 1000 दर्जन भन्नेलाई हामीले 500 दर्जन, 500 भन्नेलाई 100 दर्जन त्यसरी दिइराखेको छ। हामीले कारोबारमा पुर्याउन नसक्ने अवस्था भइराखेको छ। अब हेरौँ, त्यो झिनी रोटी, आज भोलिको झिनी रोटी काँचै पनि उठाइराखेको छ। अब पुर्याउने साँझसम्म हाम्रो काँचो पनि जान्छ, नसुकेको चिसो पनि उठाउँछ। काँचो भन्नाले चिसो, नसुकेको। अनि यो रोटीको कारोबार यहाँदेखि बुटोलको सुनौ, बुटोल, तमगास, गलकोट, बुर्तिबाङ, यहाँ वरिपरि त परे जाओस्। यहाँ फुटकर हामीले बेच्ने फुर्सदै छैन। अहिलेको स्थितिमा यति बेला वामिटकसार बजारका प्राय सबै व्यापारीहरूका पसल तथा घरका छत र छानाहरू झिनिया रोटीले भरिने गरेको छ। झिनिया रोटीमा रातो, निलो, पहेँलो, हरियो, थरी थरीका रङ प्रयोग गरी थप आकर्षित पारिन्छ। पछिल्ला वर्षहरूमा तिहार पर्वमा मात्र नभएर बाह्रै महिना झिनियाको राम्रो कारोबार हुन थालेपछि झिनियातर्फ व्यापारीहरू पनि आकर्षित हुन थालेका छन्। सानो लगानी र घरमा फुर्सदको समयमा पनि झिनिया रोटी बनाएर बिक्री वितरण गर्न सकिने भएकाले गृहिणीहरूको लागि गतिलो आयस्रोत समेत बन्न थालेको छ। झिनिया रोटीको बजारको व्यापकता पाउँदै गएकोले यसको गुणस्तरमा पनि ध्यान दिन सके ग्रामीण महिलाको आर्थिक सबलीकरण गर्न सकिने उनीहरूको भनाइ छ। बुद्ध टेलिभिजनको लागि कौरव खत्री, गुल्मी।